हामी भन्छौं नो एमसीसी, नो एमसीसी, बिना सुधार नो एमसीसी। अमेरिकाको दादागिरीको युग पनि अब समाप्त भयो। त्यो एमसीसी सम्झौता त यो चाहिँ झलनाथ खनालको प्रधानमन्त्रीत्व कालमा पो सुरुवात भएको हो, उनले पो चिठी लेखेर यो कामको थालनी गरेको हो भन्ने केही मूर्खहरू अथवा केही पूर्वाग्रहीहरू यसरी प्रचार प्रसार गरिरहेका छन्। यो 100% मात्र होइन, 1,00,000% झुट कुरा हो। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ? कुन डकुमेन्टले त्यो कुरा देखाउँछ? यो आइपीएस को अंग होइन भनेर कतिपय यहाँका अमेरिकनहरूले बोलिरहेका छन्। यहाँ नेपाली नागरिकता लिएका अमेरिकनहरू त्यसो भनिरहेका छन्। तर अमेरिकाका मन्त्रीहरूले पनि यो आइपीएस को अंग हो भनेर एउटा रक्षा मन्त्रीले, दुईटा सहायक मन्त्रीहरूले यो कुरा बोलिसकेका छन्। त्यसो उनीहरूले हामीले आइपीएस को अंग भनेको होइन, उनीहरू आफैले भने। अनि पो थाहा पायौँ त हामीले अमेरिकाका प्रचलित कानुन र पछि बन्ने कानुन पालना गर्नुपर्छ भन्ने शर्त के हो? यो किन यस्ता शर्तहरू राखियो? यी कुराहरू हामीले मान्ने छैन। हिजो अस्ति डोनाल्ड लूले जुन ढङ्गले भने नि, उनले 5 वटा कुरा भने, यो अविलम्ब तपाईहरुले यसलाई चाहिँ अनुमोदन गराउनुस्, अनुमोदन नगर्ने हो भने तपाईहरुले कि यस भन्नुस् कि नो भन्नुस्, अर्को कुरा छैन। हामी अब पहिलो कुरा थियो। दोस्रो कुरा अब हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा हामी संशोधन गर्दैनौँ। चौथो कुरा लिन्छौँ भने ल्याऊ, लिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र पाँचौं कुरा तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लूको ढाक, धम्की, दादागिरी हो। यो दादागिरी भन्दा अरू केही पनि होइन। एउटा महाशक्तिको सहायक विदेश मन्त्रीले नेपाल जस्तो एउटा कमजोर देश, विकासोन्मुख देश, त्यसमाथि पनि लिस्ट डेभलपमेन्ट कन्ट्री, त्यस्तो कन्ट्रीका देशको सरकारहरूलाई जुन ढङ्गको जुन भाषामा भने, यो कूटनैतिक भाषा पनि होइन, यो मित्रतापूर्ण भाषा पनि होइन, यो मर्यादापूर्ण भाषा पनि होइन। अब अमेरिकाले जहाँ पायो त्यहीँ जाने, जहाँ पायो त्यहीँ हमला गर्ने यो युग समाप्त भएको छ। अहिले भर्खरै तपाईले युक्रेनमा पनि देख्नुभयो नि, मलाई देशले चाहिँ मलाई सहयोग गरिरहेका छन् भन्दै थिए त्यहाँका राष्ट्रपति। र अमेरिकाले खबरदार पुटिनले चाहिँ यताउति गर्यो भने यो भयावह स्थिति आउँछ भनेर उनीहरूले भन्दै थिए। तर जब रुसले कदम चाल्यो, ती 35 वटा देशहरू हेरेको हेरेकै भए, नाटो पनि हेरेको हेरेकै भयो, वाशिंटन पनि हेरेको हेरेकै। अहिलेसम्म केही गर्न सकेको छैन, फगत नाकाबन्दीको घोषणा। नाकाबन्दीको घोषणा बाहेक अरू गर्न सक्ने अवस्थामा रहेन। अमेरिकाले दिने $50 करोड, नेपालले हाल्ने $13 करोड, $63 करोड हो। जुन मूल्यमा थियो अहिलेको मूल्यमा हेर्दाखेरि त्यो 63बाट सायद त्यो 70 अरब जति पुग्छ होला। अहिले 70 अरबको योजना छ। तर 70 अरब मध्ये सडक निर्माण, पुनर्निर्माण र अनि त्यसपछि ट्रान्समिसन लाइनमा करिब 40 अरब मात्रै खर्च हुन्छ भन्ने हाम्रा विशेषज्ञहरूको भनाइ छ। र बाँकी अरू चाहिँ करिब 30 अरब के गर्ने त भन्दाखेरि त्यो 30 अरब चाहिँ नेपालका एनजिओ, आइएनजिओलाई बाँड्ने। कसले बाँड्ने? कसको निर्देशनमा भन्दा एमसीसी को अनुमतिमा मात्रै बाँड्ने। अब हेर्नुहोस्, ती कुन चाहिँ एनजिओ होला? ती उदार अर्थतन्त्र मान्ने, उदार लोकतन्त्र मान्ने, कम्युनिस्ट विरोधी, समाजवाद विरोधीलाई मात्रै दिने कुराहरू त्यो प्रावधानले स्पष्ट पार्छ। त्यसकारणले यो परियोजना वास्तवमा चाहिँ यो नेपालभित्रै कम्युनिस्ट विरोधी योजना पनि हो। यस्ता अनेकन खालका प्रावधानहरू यहाँ छन्। 3टा देशका रूपमा त्यो परिणत भएको छ। र स्वयं त्यो युक्रेन अहिले ठुलो एउटा आक्रमणको शिकार पनि भइरहेको छ। त्यसरी के कारणले हुन गयो त भन्दाखेरि युक्रेनलाई हामीले यसो अध्ययन गर्यौँ भने युक्रेन रुसको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील छिमेकमा रहेको छ। तर त्यो छिमेकमा भएको मुलुकको सरकारले लगातार आफूलाई पश्चिमाहरूसँग सम्बन्ध राख्न खोज्यो, नाटोको सदस्यता लिन खोज्यो र रुसलाई
लगातार उत्तेजित गर्दै गयो। रुसको राष्ट्रिय सुरक्षा जुन हो त्यो राष्ट्रिय सुरक्षामा उसले अप्ठ्यारो पार्न खोज्यो। त्यसले गर्दाखेरि रुसले हाम्रो राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्छ भनेर अहिले त्यो देशमाथि चाहिँ नि हमला गर्ने अवस्था बन्यो। त्यो देशलाई 3टा देशमा रूपान्तरण गरियो। यो त्यो देशका नेताहरूले देखाएको जुन अदूरदर्शिता हो, कमसेकम हामी तटस्थ हुन्छौँ, हामी नाटोको सदस्य लिँदैनौँ, हामी एउटा स्वतन्त्र देश हौँ, अखण्ड देश हौँ, हामी स्वतन्त्रतापूर्वक अगाडि बढ्छौँ भन्ने मात्रै अडान त्यो देशले लिएको भए यो दुर्दशा भोग्नुपर्ने थिएन। त्यसो हुनाले हामीले विभिन्न देशहरूमा घटिरहेका घटनाहरूबाट पनि हामीले शिक्षा लिन सक्नुपर्छ। आज हाम्रो देशले जुन प्रकारको यो एमसिसीको बारेमा छलफल गरिरहेको छ, हामीले हाम्रा 2टा देशहरू हाम्रा छिमेकमा छरेका छन्। एकातिर 1 अरब 40 करोड भएको चीन, अर्कोतर्फ 1 अरब 30 करोड भएको भारत। यो 2टा देशका बिचमा हामीहरू छौँ। यी 2टा देशहरूसँगको सम्बन्धलाई हामीले सुमधुर बनाउन सकेनौँ र ती 2टा देशका विरुद्ध हुने गरिकन कुनै पनि क्रियाकलाप हामीले हाम्रो देशमा देखाउन थाल्यौँ भने हाम्रो देशको अस्तित्वमाथि खतरा आइलाग्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले छिमेकका मित्रहरूलाई रुष्ट बनाएर टाढाको कुनै मित्रलाई इष्ट बनाउने नाममा हामीले हाम्रा छिमेकीहरूलाई रुष्ट बनाउन खोज्यौँ भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनेवाला छैन। त्यसो हुनाले हामीले यी कुराहरूलाई पनि बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एमसिसी जुन सम्झौता हाम्रो देशको त्यति बेलाको सरकारले गर्यो, त्यो एमसिसी सम्झौता त यो चाहिँ झलनाथ खनालको प्रधानमन्त्रीत्व कालमा पो सुरुवात भएको हो, उसले पो चिठी लेखेर यो कामको थालनी गरेको हो भन्ने केही मूर्खहरू अथवा केही पूर्वाग्रहीहरू यसरी प्रचार प्रसार गरिरहेका छन्। यो 100% मात्रै होइन, 1,00,000% झुट कुरा हो। म प्रधानमन्त्री भएको बेलामा त्यस्ता न कुनै मैले प्रधानमन्त्रीको कार्यालयबाट त्यस्तो कुनै न चिठी लेखेको छु न कुनै अनुरोध गरेको छु। भेटघाटको कुरा गर्ने हो भने धेरै देशका नेताहरूसँग, डिप्लोमेटहरूसँग मैले पनि भेटघाट गरेँ, अमेरिकीहरूसँग पनि भेटघाट गरेँ, अनेक कुराहरू पनि भए। तर हामीले एमसिसीको बारेमा कुनै कुरा गरेका छैनौँ। एमसिसी सम्झौतालाई सम्झौता गर्ने सिलसिलामा हामीले एउटा कदम पनि अगाडि बढाएका छैनौँ र त्यो बेलामा हामी त्यो हैसियतमा पनि थिएनौँ। हामी संविधान बनाउने काममा लागिरहेका थियौँ। आदरणीय कमरेडहरू, त्यति बेला हाम्रो मुख्य फोकस भनेको नै यो राष्ट्रको फोकस भनेको नै संविधान थियो। संविधान बनाउनु पर्ने थियो र त्यो संविधानमा सम्पूर्ण संसदको अथवा प्रतिनिधि यो संविधान सभाको ध्यान केन्द्रित थियो। सम्पूर्ण राजनीतिक शक्तिहरूको पनि ध्यान त्यसैमा केन्द्रित थियो। त्यति बेलाको सरकारको पनि ध्यान त्यसैमा केन्द्रित थियो। हामीले 2टा कार्यभार, मेरो सरकारलाई मैले 2टा कार्यभार पुरा गर्नु छ भनेर भन्ने गर्थेँ। एउटा संविधान निर्माणको कार्यभार, एउटा शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउने कार्यभार। यो 2टा कार्यभार सम्पादन गर्नुको लागि हामीले जति समय म त्यहाँ बसेँ त्यही कार्यभारलाई अगाडि बढाउने कामहरू गरियो। अरू दैनिक कुराहरू पनि भयो होलान्, तर ती दैनिक कार्यक्रमहरूमा पनि यो एमसिसीको मुद्दा अगाडि आएको होइन। त्यसो हुनाले त्योभन्दा पछाडि जुन सरकार बन्यो, जस्तो खालको एउटा पृष्ठभूमि बनाएर त्यो सरकार बनाइयो, सायद त्यो भित्रभित्रै विभिन्न खालका कामहरू हुँदै थिए र त्यस पछाडि एमसिसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ, म चुनौती दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी विभिन्न खालका भ्रमहरू फैलाएर तैँले पनि त गल्ती गरिस् अनि मैले किन गल्ती गर्नु नहुने भन्ने ढङ्गले चाहिँ राष्ट्रलाई राष्ट्रमाथि घात गर्ने खालका विभिन्न खालका प्रयत्नहरू हुँदैछन्। यो प्रयत्नहरूबाट हामी सम्पूर्ण रूपले सजग हुनुपर्ने आवश्यकता छ। जहाँसम्म यो सम्झौताको कुरा छ, यो सम्झौता आफैमा एउटा अन्तर्राष्ट्रिय ऐन अन्तर्गतको अथवा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि वा सम्झौता हो कि होइन,
भन्ने पनि प्रश्न छ। स्वयं अमेरिकाको जुन कानुन छ त्यो कानुनले के भन्छ भने यो एमसीसी भनेको अमेरिकाको एउटा सरकारी निगम हो भनेर अमेरिकाकै कानुनले घोषणा गर्छ। उसले घोषणा गरिसक्छ। हाम्रोमा निगमहरू छन् नि, अनेक कर्पोरेसनहरू छन् सरकारले बनाएका। एनए पनि त्यस्तै कर्पोरेसन हो, आयल निगम पनि त्यस्तै कर्पोरेसन हो। यस्तै त्यो एमसीसी पनि अमेरिकाले बनाएको कर्पोरेसन हो। त्यो कर्पोरेसनसँग नेपाल सरकारले गरेको यो सम्झौता हो। त्यसैले यो सम्झौता एक खालको एउटा करार सम्झौता जस्तै हो। यो करार सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसलाई त्यसरी अनुमोदन गर्नुपर्ने विषय होइन, तर पनि त्यसलाई जबरजस्ती यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो भनेर त्यही सम्झौतामा लेखेर अनि यसलाई चाहिँ संसदबाट चाहिँ यो अनुमोदन गराउने प्रयत्न चालिँदैछ। र नेपालमा अहिले जुन ढङ्गले अनुमोदन गर्नको लागि प्रस्तुत गरियो त्यो पनि कुनै वातावरण नबनाइकन, जति बेला संसद पनि चलेको छैन, संसद नचलेको बेलामा लगेर जबरजस्त त्यो एक किसिमले भन्ने हो भने छापामार तरिकाले त्यसलाई चाहिँ टेबल गर्ने कामहरू गरिएको छ। कमसेकम कन्डिसन बनाऊ, वातावरण बनाऊ र वातावरण बनाएर अनि टेबल गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गरेर एउटा सहमति गरेर गरौँ भन्ने खालको कुरा हामीले गरिरहेका थियौँ। तर त्यो पनि नबनाइकन जबरजस्ती टेबल गरियो। टेबल गर्नुभन्दा अगाडि यस्ता सन्धि सम्झौताहरू कुनै पनि यो सन्धि सम्झौता अनुमोदन गर्ने हो भने टेबल गर्नको लागि हाम्रो संविधानको धारा 279ले के भन्छ भने हाम्रो देशले कुनै विदेशसँग, राज्यसँग होस् अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग होस् सन्धि र सम्झौता गरेको छ भने त्यस्ता सन्धि र सम्झौताहरू 4 प्रकारका छन् भने तिनीहरू संसदमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनिएको छ। यदि त्यो हाम्रो शान्ति मैत्रीसँग सम्बन्धित सम्झौता छ भने, त्यो सिमानासँग सम्झौता छ भने, त्यो सामरिक किसिमको सम्झौता छ भने, अथवा प्राकृतिक साधन स्रोत र उपयोगको बाँडफाँड सम्बन्धी सम्झौता छ भने यी 4 प्रकारका सन्धिहरू चाहिँ संसदमा अनुमोदनका लागि लानुपर्छ भनेर हाम्रो संविधानको धारा 279ले भन्छ। त्यो धारा 79 अनुसार यो 4वटा मध्ये यो एमसीसी सम्झौता कहाँ परेछ? यो सिमानासँग सम्बन्धित हो कि, यो सामरिक कुरासँग सम्बन्धित हो कि, यो शान्ति मैत्रीको कुरा हो कि, अथवा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो? यसमा त 2टा कुरा भनिएको छ। एउटा ट्रान्समिसन लाइन बनाउने भनेको छ, अर्को चाहिँ नि हाम्रो के अरे सडक मर्मत गर्ने भनेको छ। सडक बनाउने पनि होइन, सडक मर्मत गर्ने। अनि सडक मर्मत गर्ने कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त। अनि ट्रान्समिसन लाइन त्यो पनि एउटा पूर्वाधारै मात्रै हो। त्यो पूर्वाधारको कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त। आफै प्रश्न हुन्छ, अब होइन यो त भारतमा पनि लगिनेछ नि भन्ने प्रश्न गर्ने हो भने भारतमा बिजुली बेच्नको लागि एउटा बाटो बनाएको मात्रै हो। ट्रान्समिसन लाइन भनेको बाटो हो। बिजुली भनेको हाम्रो कमोडिटी हो। बिजुली त्यो कमोडिटी हामीले आलु लगेर बेचे पनि, गोलभेडा लगेर बेचे पनि, धिरौला लगेर बेचे पनि, बिजुली बेचे पनि एउटै कुरा हो, कमोडिटी बेच्ने कुरा हो। त्यसकारणले आलु बेच्दा हामीले चाहिँ संसदमा अनुमोदन गर्नु नपर्ने, गोलभेडा बेच्दा हामीले संसदमा अनुमोदन गर्नु नपर्ने, अनि बिजुली बेच्दा चाहिँ हामीले अनुमोदन गर्नुपर्ने हुन्छ र हुँदैन। त्यसकारणले यी सब कुराहरूमा गम्भीर रूपले छलफल नगरिकन, विचार विमर्श नगरिकन, हाम्रो देशका चाहिँ एउटा विशेषज्ञहरूसँग कुनै विचार विमर्श पनि नगरिकन जुन प्रकारले यो सम्झौता भएको छ त्यो सम्झौता गर्नको लागि नेपालमा 2014 मा एउटा ग्रोथ एनालाइसिस गरियो। इकोनोमीको हाम्रो ग्रोथ डायग्नोसिस कस्तो छ भनेर अध्ययन गरियो। त्यसमा नेपालका 9 जना व्यक्तिहरूको एउटा टिम, 10 जना व्यक्तिहरूको एउटा टिम, अनि अमेरिकाको कनिगाम भन्नेको नेतृत्वमा 9 जनाको टिम बनाइयो। वास्तवमा त्यो चाहिँ लिडिङ टिम अरे, उनीहरू आफै भन्छन्। र त्यो लिडिङ टिमको मार्गनिर्देशनमा उनीहरूले चाहिँ यो ग्रोथ एनालाइसिस गरी, डायग्नोसिस गरी र त्यसको आधारमा उनीहरूले 20 वटा मापदण्ड अगाडि सारेका थिए। यो 20 वटा थ्रेसहोल्ड पुरा भएको खण्डमा
त्यो देशले चाहिँ यो अनुदान पाउने भनेको। तर त्यो जतिवटा 20वटा अगाडि सारिएका थिए 10वटा पनि पुरा भएको छैन नेपाल। तर नेपाललाई 10वटा पनि पुरा नभइकन पनि यो कुरा दिने घोषणा गरियो। यसले मात्रै पनि के बुझिन्छ भने यो थ्रेसहोल्ड सेसहोल्ड सबै एउटा नाटकीय कुरा मात्रै हो। नेपालमा विशेष उद्देश्यले चाहिँ यो ग्रान्ट दिएको हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यति मात्रै होइन, हिजो अस्ति डोनाल्ड लूले जुन ढङ्गले भने नि, उनले 5वटा कुरा भने, यो अविलम्ब तपाईँहरूले यसलाई चाहिँ अनुमोदन गराउनुहोस्। अनुमोदन नगर्ने हो भने तपाईँहरूले कि यस भन्नुहोस् कि नो भन्नुहोस्, अर्को कुरा छैन। हामी अब पहिलो कुरा थियो। दोस्रो कुरा, अब हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा, हामी संशोधन गर्दैनौँ। चौथो कुरा, लिन्छौँ भने ल्याऊ, लिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र 5औं कुरा, तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लूको ढाक, धम्की, दादागिरी हो यो। दादागिरी भन्दा अरू केही पनि होइन। एउटा महाशक्तिको सहायक विदेश मन्त्रीले नेपाल जस्तो एउटा कमजोर देश, विकासोन्मुख देश, त्यसमाथि पनि लिस्ट डेभलपमेन्ट कन्ट्री, त्यस्तो कन्ट्रीका देशको सरकारहरूलाई जुन ढङ्गको जुन भाषामा भने, यो कूटनैतिक भाषा पनि होइन, यो मित्रतापूर्ण भाषा पनि होइन, यो मर्यादापूर्ण भाषा पनि होइन। त्यसकारणले यो बारेमा उनले भाषण गरिसकेपछि सायद त्यसको भोलिपल्टदेखि नेपालमा अलि ठुलै मात्राको सडक आन्दोलन पनि सुरु भएको छ। यसको प्रतिक्रिया पनि हो। अमेरिकाले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले यसरी हाम्रो देशले मागेर पो लिएको, त तपाईँहरूले नै मागेर लिएको हामीले भनेर भन्छन्। यथार्थमा नेपालीले मागेको भन्दा पनि यो नेपाललाई चाहिँ नि विभिन्न योजना बनाएर एउटा परिस्थिति बनाएर नेपाललाई खा भनेर चाहिँ दिएको मात्रै हो। त्यसो हुनाले हामी सबै यो घटनाक्रमलाई हेऱ्यौँ भने त्यही कुराको निष्कर्ष हामी निकाल्न सक्छौँ। र त्यसमाथि अब यसमा भएका जो सम्झौताहरू छन्, 2017मा एउटा सम्झौता गरियो अनि 2019मा अर्को सम्झौता गरियो। कमसेकम त्यो 2017को सम्झौतामा थुप्रै आपत्तिजनक कुराहरू भए पनि त्यसलाई कमसेकम त्यो संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने प्रावधान चाहिँ राखिएको रहेछ कमसेकम। अब तर त्यो सम्झौतालाई 2 वर्षसम्म लुकाएरै राखियो, देखाइएन। हामी कसैले पनि थाहा पाउन सकेन। जब खड्गप्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनिसकेपछि अनि 2019मा अर्को कार्यान्वयन सम्झौता भयो। त्यो कार्यान्वयन सम्झौता भएको बेलामा संसदमा लाने भनेर चाहिँ नि अर्को सहमति गरियो। सहमति मात्रै गरिएन, 2017को जुन सम्झौता हो 19मा पुग्दा थुप्रै कुराहरूमा संशोधन गरिएको छ। थुप्रै कुराहरू त्यो दस्तावेज नै संशोधन गरिएको छ। अब यहाँ एउटा सङ्कट के छ भने 2017को सम्झौतालाई लगेर अनुमोदन गर्ने कि 2019को लगेर अनुमोदन गर्ने? कुन चाहिँ अनुमोदन गर्ने? 17को अनुमोदन गर्ने हो भने त्यो त उनीहरू आफैले संशोधन गरिसके। संशोधनको कुरामा कुनै मतलबै भएन। संशोधनका कुराहरूलाई अनुमोदन गर्न नपर्ने, अनि त्यस पछाडि खालि यो 17को मात्रै सम्झौता गर्नुपर्ने। त्यति मात्र होइन, त्यो 19को जुन सम्झौता गरियो त्यसपछि अरू 9वटा सम्झौताहरू केपी शर्मा ओलीकै पालामा गरिएको रहेछ। कोही 2019मै, कोही 2020मा, कुनै 21मा पनि आएर गरिएको रहेछ। र त्यसमाथि स्टेट पार्टनरसिप एग्रिमेन्ट जस्तो एउटा खतरनाक एग्रिमेन्ट पनि गरेको देखिन्छ, जुन कुराहरूको आधारमा नेपाल चाहिँ नि आइपिएसको मेम्बर भएको कुराहरू त्यो दस्तावेजले पनि बताउँछ। त्यसकारणले यो एमसिसी यो आइपिएसको अङ्ग होइन भनेर कतिपय यहाँका अमेरिकनहरूले बोलिरहेका छन्। यहाँ नेपाली नागरिकता लिएका अमेरिकनहरू त्यसो भनिरहेका छन्। तर अमेरिकाका मन्त्रीहरूले पनि यो आइपिएसको अङ्ग हो भनेर एउटा रक्षा मन्त्रीले, 2टा सहायक मन्त्रीहरूले यो कुरा बोलिसकेका छन्। त्यसो हुनाले हामीले आइपिएसको अङ्ग भनेको होइन, उनीहरू आफैले भने। अनि पो थाहा पायौँ त हामीले त यो त आइपिएसको अङ्ग पो रहेछ। उनीहरूले सिकाएर जानेको हामी बल्ल हेर्दै गर्न त हो रहेछ त्यस्तो। उनीहरूका चाहिँ रक्षा मन्त्रालयका डकुमेन्टहरूमा त्यही कुरा रहेछ। उनीहरूको विश्व रणनीतिका
दस्तावेजहरुमा त्यही कुरा रहेछ। त्यसो हुनाले यस्ता कुराहरुमा हामीलाई चाहिँ विभिन्न ढंगले गुमराह राखेर जुन ढंगले यो सम्झौता मार्फत अन्य उद्देश्यहरु पूरा गर्न खोजिएको छ यो बडो डरलाग्दो छ। यो मैले जति दस्तावेजहरु पढे कमेन्टहरु यो कस्तो रहेछ भन्दा हामी दहहरुमा हामी खोलाहरुमा माछा मार्छौं नि अथवा समुद्रमै भनौं त्यो माछा मार्न हामी एउटा चाहिँ बेत झुन्डाएर मासुको टुक्रो झुन्डाएर हामी माछालाई आकर्षित गर्छौं र बल्छीमा पार्छौं। यो प्रोजेक्ट चाहिँ करिब करिब त्यही बल्छी जस्तो रहेछ। नेपाली जनतालाई माछा मात्रै बनाइदिएको यो ढंगको चाहिँ अवस्था छ। त्यसो हुनाले हामीले बल्छीमा आकर्षित भएर त्यहाँ गएर हाम्रो किलकिले उन्नु छैन। हामीले जबसम्म यो सम्झौतामा भएका त्यो राष्ट्रघाती पक्षहरूलाई सुधार गर्न सकिन्न त्यस बेलासम्म यो सम्झौता हामीलाई स्वीकार्य हुँदैन। अमेरिका लगायत अहिले विश्वमा संयुक्त राष्ट्र संघका 195 वटा राष्ट्रहरू छन्। संयुक्त राष्ट्र संघका सदस्य मात्रै, अरु सदस्य नभएका मुलुकहरू पनि छन्। तर 195 राष्ट्रहरू चाहिँ यो अहिले संयुक्त राष्ट्रका सदस्यहरू छन्। ती जम्मै संयुक्त राष्ट्रका सदस्य राष्ट्रहरू हाम्रो दृष्टिमा हाम्रा मित्र राष्ट्रहरू नै हुन्। हामी सबैसँग कूटनीतिक सम्बन्ध राखेर सरसहयोगका सम्बन्धहरू विकास गर्न चाहन्छौं। अमेरिकासँग पनि हामी त्यही चाहन्छौं। तर अमेरिकासँग होस् जोसुकैसँग होस् हामी समानताका आधारमा सम्बन्ध राख्न चाहन्छौं। असंलग्न परराष्ट्र नीतिका आधारमा सम्बन्ध राख्न चाहन्छौं। पञ्चशीलका 5 सिद्धान्तको आधारमा हामी सम्बन्ध राख्न चाहन्छौं र हामी संयुक्त राष्ट्र संघका बडापत्रको आधारमा सम्बन्धहरू राख्न चाहन्छौं र हामी आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी हाम्रा सम्बन्धहरूलाई विकास र विस्तार गर्न चाहन्छौं। त्यसो हुनाले यो अमेरिकासँगको सम्बन्ध, अमेरिकासँगको सहयोग हामी चाहदैनौं कि भन्ने कसैलाई भ्रम परेको हुन सक्छ। हामी त्यस्तो होइन। अमेरिका अहिलेको संसारको एउटा महाशक्ति राष्ट्र हो, साम्राज्यवादी राष्ट्र पनि हो। त्यसले अहिले संसारका 80 वटा मुलुकमा 800 भन्दा बढी मिलिटरी क्याम्पहरू राखेको छ। विश्वमा 800 भन्दा बढी। यसकारणले त्यो एउटा चाहिँ सैनिक महाशक्ति पनि हो। हामी सबै कुरा पनि बुझ्छौं। तर साथसाथै हाम्रो दौत्य सम्बन्ध छ र हामी सहयोगको सम्बन्ध पनि विकास गरिरहेका छौं र हामीले अहिलेसम्म जस्तो युएसएड मार्फत भन्नुस् या अन्य विभिन्न संस्थाहरू मार्फत भन्नुस् हामीले सहयोग लिइरहेकै छौं। जुन कुरा मान्य छ र त्यो समानतामाथि आधारित छ, हाम्रो देशको राष्ट्रिय हित अनुकूल छ, त्यो कुरा हामी लिइरहेकै छौं। पछि पनि हामी नलिने कुरा छैन। तर एमसीसी चाहिँ कस्तो छ भने शर्तै शर्त झुन्डाइएको यो एमसीसी हो। त्यसकारण खाली हामीलाई अनुदान मात्रै दिने हो, साँच्चै नै एउटा आर्थिक रूपमा सहयोग दिने हो र नेपाललाई ट्रान्समिसन लाइन र अनि सडक मर्मत गर्नको लागि मात्रै दिने हो भने हामीले यो सम्झौता गरेपछि अमेरिकाका प्रचलित कानुन र पछि बन्ने कानुन पालना गर्नुपर्छ भन्ने शर्त के हो? यो किन यस्ता शर्तहरू राखियो? यी कुराहरू हामीलाई मान्य छैन। अनि त्यस्तै गरेर यो सम्झौता मानेपछि नेपालले पनि उदार अर्थतन्त्र, उदार लोकतन्त्र, बजार अर्थतन्त्र, निजी क्षेत्रलाई प्रोत्साहन आदि जस्ता कामहरू गर्नुपर्छ भन्ने अर्को शर्त छ। हामी अहिले जुन संविधान बनाइरहेका छौं हामीले प्रष्ट भनेका छौं हामी समाजवाद उन्मुख भएर अगाडि बढ्न चाहन्छौं। समाजवाद उन्मुख भएर अगाडि बढ्ने बाटो र उदार अर्थतन्त्र, उदार लोकतन्त्रको बाटो आनका तान एक अर्काका विपरीत कुराहरू हुन्। एउटा पुँजीवाद हो, एउटा समाजवाद हो। पुँजीवाद र समाजवादको बीचमा म्यारिज हुन सक्दैन। डिभोर्स चाहिँ भइरहेको छ, बरु डिभोर्स भइरहेको, म्यारिज हुन सक्दैन। त्यसो हुनाले अहिले जुन प्रकारका शर्तहरू छन् यी शर्तहरू हामीलाई मान्य छैनन्। त्यसमाथि पनि कस्ता कुराहरू पनि छन् भने यो सम्झौता जुन ढंगले अहिले अगाडि सारिएको छ यो सम्झौता 5 वर्षको लागि भन्छ एउटा प्रावधानले। तर अरु थुप्रै प्रावधान 7-8 वटा प्रावधान चाहिँ यो सदाका लागि अनन्तकालको लागि रहने भनेर पनि फेरि त्यही सम्झौतामा छ। त यो एकातिर देखाउवा चाहिँ 5 वर्षको लागि
अनि साँच्चैमा चाहिँ के हो भन्दा यो पछिसम्मको लागि नेपाललाई एक खालको एउटा शर्तको ट्र्यापमा पार्ने खालको कुराहरू चाहिँ यसभित्र रहेका छन्। त्यसकारण यी चिजहरू पनि हामीलाई मान्य छैन। अरू थुप्रै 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 शर्तहरू छन्। मसँग अहिले टाइम छैन, त्यसकारणले तपाईँहरूलाई बरु म बिस्तारी यो मैले तयार पारेका कति शर्त छन् यसमा, यो शर्तहरूको बारेमा एउटा आफ्नै लिखत पनि तयार पारेको छु मैले। म आज संसदमा बोल्नेवाला थिएँ, त्यो संसदमा बोल्न पाइएन आज र भोलि स्थगित भयो। त्यसो हुनाले अब पर्सितिर सम्भवतः संसद हुन्छ, त्यसमा हामी यी कुराहरू म राख्छु। र त्यति मात्रै होइन, यो सत्रको सम्झौतामै एक भारी शर्तहरू छन्, 19को सम्झौतामा अर्को भारी सम्झौताकारी शर्तहरू छन्, अनि त्यसपछिका जति सम्झौताहरू छन् हेर्नुहोस्, त्यसमध्ये अहिले अलिक पछि 19 र 20 तिर गएर यो एमसिए भन्ने जुन छ, एमसिसी चाहिँ अमेरिकन, अनि नेपाल चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने चाहिँ एमसिए भन्ने गरिन्छ। तर त्यो एमसिए भन्ने संस्थाले वन मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग र भौतिक योजना मन्त्रालयसँग अलग अलग सम्झौताहरू गरेको रहेछ। सम्झौतामा हस्ताक्षर गरेको दिनदेखि यी लागू हुनेछन् भनेको छ, त्यो भित्रभित्रै लागू भइसकेको छ। त्यसको अर्थ ती कुराहरूमा पनि सबभन्दा बढी के भनेको छ भन्दा यो सम्झौता लागू भएपछि नेपालले अथवा यो मन्त्रालयले अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा विपरीत जान पाइने छैन। ल हेर्नुहोस्, अब यो अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थको कुरा एउटा वन मन्त्रालयसँग, त्यो पनि एमसीले सम्झौता गर्दा कहाँबाट आयो? त्यस्तै अब भौतिक योजना मन्त्रालयसँग गर्दा पनि त्यही छ, अनि उता पनि ऊर्जा मन्त्रालयसँग गर्दा पनि त्यही छ। यी मन्त्रालयहरूले अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा बाहिर जान नहुने यस्ता शर्तबन्दीहरू त्यहाँनिर हालिएका छन्। र यो चाहिँ अमेरिकाको सुरक्षा छाताभित्र नेपाललाई लाने षड्यन्त्र बाहेक अरू केही पनि होइन। यस्तो खालको षड्यन्त्र नेपाललाई मान्य छैन। हामी त्यसको चाहिँ नै खिलाफमा रहन्छौँ। र नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो, असंलग्न मुलुक हो। हामी आज जुन संविधान बनाएका छौँ त्यो संविधानको निर्देशक सिद्धान्त विपरीतको कुरा हो यो। त्यसो हुनाले हामीलाई ती कुराहरू मान्य छैन। यस्ता शर्तहरू त्यति मात्र होइन, जस्तो वन मन्त्रालयले अब ट्रान्समिसन लाइन बनाउनुको लागि वन फडनी गर्नुपर्छ। त्यो वन फडनी गर्नुको लागि ठेकेदार कसलाई दिने अरे भन्दा एमसिसीले स्वीकृत गरेको अनुमति दिएको ठेकेदारलाई मात्रै त्यो वन फडनी गर्न दिने। त्यो वन फडनी गर्न दिएपछि वन मन्त्रालयले प्रश्न पनि गर्न पाउँदैन। त्यस्ता खालका कुराहरू त्यहाँ छन्। र एकलौटी ढङ्गले अरू त्यति मात्रै होइन, अब यो सम्झौतामा झन्डै यो सम्झौतामा कति छ भन्दा यता अमेरिकाले दिने $50 करोड, नेपालले हाल्ने $13 करोड, $63 करोड हो। जुन मूल्यमा थियो अहिलेको मूल्यमा हेर्दाखेरि त्यो 63बाट सायद त्यो 70 अरब जति पुग्छ होला। अहिले 70 अरबको योजना छ। तर 70 अरब मध्ये सडक निर्माण, पुनर्निर्माण र अनि त्यसपछि ट्रान्समिसन लाइनमा करिब 40 अरब मात्रै खर्च हुन्छ भन्ने हाम्रा विशेषज्ञहरूको भनाइ छ। र बाँकीहरू चाहिँ करिब 30 अरब के गर्ने त भन्दाखेरि त्यो 30 अरब चाहिँ नेपालका एनजिओ आइएनजिओलाई बाँड्ने। कसले बाँड्ने, कसको निर्देशनमा भन्दा एमसिसीको अनुमतिमा मात्रै बाँड्ने। अब हेर्नुहोस्, ती कुन चाहिँ एनजिओ होला? ती उदार अर्थतन्त्र मान्ने, उदार लोकतन्त्र मान्ने, कम्युनिस्ट विरोधी, समाजवाद विरोधीलाई मात्रै दिने कुराहरू त्यो प्रावधानले स्पष्ट पार्छ। त्यसकारणले यो परियोजना वास्तवमा चाहिँ यो नेपालभित्रै कम्युनिस्ट विरोधी योजना पनि हो। यस्ता अनेकन खालका प्रावधानहरू यहाँ छन्। त्यसकारणले यी सम्पूर्ण प्रावधानहरू हटाएर यदि यसलाई हामीले चाहिँ नि यो नेपालको राष्ट्रिय हित अनुकूल बनाएर लिएर जाने कुराको सुनिश्चितता हुन्छ, हामी त्यसलाई स्वीकार गर्न सक्ने अवस्थामा पनि हुन सक्छौँ। तर त्यस्तो हुँदैन र यो अन्तर्राष्ट्रिय कानुन मार्फत समेत बाँध्दै नेपाललाई चाहिँ नि अमेरिकाको यो सुरक्षा छातामुनि पार्न खोजिएको हो भने यो अर्को डरलाग्दो कुरा हुन्छ, यो राष्ट्रघात हुन्छ र यस्तो कुराहरू हामी मान्दैनौँ।
त्यसकारणले यसलाई संशोधन गरिँदैन भने हामी भन्छौँ नो एमसीसी, नो एमसीसी, बिना सुधार नो एमसीसी हामी लिन सक्दैन। र अब अन्त्यमा म अहिले आज धेरै म जान चाहन्न, मलाई बाहिर जानु छ। त्यसकारण अन्त्यमा म के भन्छु भने कमेन्टहरू, अहिलेको विश्वमा जुन पश्चिमाहरूको दबदबा रहेको विश्व हो, करिब 300-400 वर्ष अगाडिदेखि पश्चिमाहरू भन्नाले युरोप र त्यसपछि अमेरिकाले विश्वमा जुन प्रकारको एउटा दबदबा राख्ने, प्रभुत्व राख्ने जुन खालको अवस्था सिर्जना भयो, उनीहरूले पुरा विश्वलाई एकचोटि त उपनिवेश बनाएर कब्जै गरे। तर दोस्रो विश्वयुद्धपछि आएर उपनिवेशहरू करिब ढले। त्यसपछि पनि उनीहरूको प्रभुत्व कायम रह्यो। अहिले पनि लामो समयसम्म त्यसको प्रभुत्व थियो। तर अब तेस्रो विश्व पनि बिउजिएर उठेको छ र पूर्व पनि बिउजिएर उठेको छ। चीन जस्तो देश एउटा यसरी राइज गर्दैछ, अकल्पनीय ढङ्गले त्यो राइज गरेर गइरहेको छ। त्यसले हर क्षेत्रमा आफूलाई सशक्तिकरण र सुदृढीकरण गर्दै अगाडि बढिरहेको छ। र यसरी गर्ने सिलसिलामा अब पूर्वको शक्ति र पश्चिमको शक्तिको बीचमा 2011 साल 21 साल भनेको 1 वर्ष अगाडिबाट अब विश्वको शक्ति सन्तुलन बदलियो है। अब बदलियो। अमेरिकाको दादागिरीको युग पनि अब समाप्त भयो, संसारबाट समाप्त भयो। यही कारणले उसले सिरियाबाट बाहिर जानु पर्यो। त्यही कारणले गर्दा अफगानिस्तानबाट पछाडि हट्न बाध्य हुनु पर्यो। त्यही कारणले गर्दा ताइवानमा उनीहरूले धेरै ठुलो हङ्गामा मचाउनेवाला थिए। तर चीनले के भन्यो भने ताइवानमा त तिमीहरूले आएर कुनै पनि प्रकारको गतिविधि गर्यौ भने हामी खरानी बनाइदिन्छौँ। खरानी लिएर जाने इच्छा छ भने आऊ, होइन भने त्यहाँ प्रवेश गर्ने दुस्साहस नगर भनेपछि अमेरिकनहरू त्यहाँ आउन सकेनन्। र बरु त्यहाँको चाहिँ एकजना त्यो ताइवानकी महिला छिन् अहिले राष्ट्रपति भन्ने, ती राष्ट्रपतिसँग चाहिँ केही हतियारहरू दिने आदि गर्ने कुराहरूमा अहिले अमेरिका सीमित हुन पुगेको छ। र अस्ति भर्खर मात्रै दक्षिण चीन सागरमा चाहिँ नि अमेरिकाले एउटा ठुलो बेडा, सैनिक बेडा लिएर आयो। त्यो सैनिक बेडा लिएर आएर चीनले जुन प्रकारको चाहिँ त्यो दक्षिण चीन सागरमा आफ्नो सिमाना भन्छ, त्यो सिमानाभन्दा अलिकति भित्र आएर बस्यो। त्यो बसेपछि टोल लगाएर बसेपछि चाइनाले के गर्यो भने माथि हवाई सेना पनि अनि नौसेना पनि दुईटैले घेरेर 1 घण्टाभित्र एउटा पछाडि सर्छौँ, हाम्रो सिमानाभन्दा बाहिर जान्छौँ कि डुबाइ भनेपछि लुम्रुक्क परेर फर्केर त्यो सिमानाभन्दा बाहिर जानु पर्यो। यी घटनाहरूबाट हामी के बुझ्छौँ भने अब शक्ति सन्तुलन बदलियो। अब अमेरिकाले जहाँ पायो त्यहीँ जाने, जहाँ पायो त्यहीँ हमला गर्ने यो युग समाप्त भएको छ। अहिले भर्खरै तपाईँले युक्रेनमा पनि देख्नुभयो नि, मलाई देशले चाहिँ मलाई सहयोग गरिरहेका छन् भन्दै थिए त्यहाँका राष्ट्रपति। र अमेरिकाले खबरदार पुटिनले चाहिँ यताउति गर्यो भने यो भयावह स्थिति आउँछ भनेर उनीहरूले भन्दै थिए। तर जब रुसले कदम चाल्यो, ती 35वटा देशहरू हेरेकै भए, नाटो पनि हेरेकै भयो, वासिङटन पनि हेरेकै। अहिलेसम्म केही गर्न सकेको छैन, फगत नाकाबन्दीको घोषणा बाहेक अरू गर्न सक्ने अवस्थामा रहेन। यसले पनि बुझिन्छ अब शक्ति सन्तुलन अर्कै दिशातर्फ जान थाल्यो। त्यसो हुनाले अबको युग भनेको संसारमा स्वतन्त्रताको निम्ति, मुक्तिको निम्ति, समाजवादको निम्ति एउटा लहर चल्ने युगतर्फ हामी जाँदैछौँ। 21औं शताब्दीका आगामी दशकहरू अब नयाँ ढङ्गले समाजवादको दिशातर्फ अगाडि बढ्ने, समाजवादको दिशामा लहरहरू चल्ने, विभिन्न किसिमका चाहिँ प्रवाहहरू सिर्जना हुने यी सम्भावनाहरू बढेर गइरहेका छन्। र त्यस्तो युगमा हामीहरू छौँ र हामीले कसैसँग पनि डराउनु पर्ने कुरा केही पनि छैन। हामी बलभद्र कुँवरका सन्ततिहरू हौँ, हामी वीरभक्ति थापाका सन्ततिहरू हौँ, हामी अमरसिंह थापाका सन्ततिहरू हौँ र हामी भीमसेन थापाका पनि सन्ततिहरू हौँ। त्यसो हुनाले कमेडहरू हामीसँग त्यो स्पिरिट अहिले पनि छ, हामीसँग त्यो रगत अहिले पनि छ। हामी जस्तो सुकै दबावका सामु पनि झुक्दैनौँ। नझुकिकन हामीले हाम्रो स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई
दृढतापूर्वक कायम राखेर हाम्रो देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अब हामी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। अब जाने लक्ष्य भनेको समाजवाद हो। समाजवादको लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ। र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाइँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ। दलाल पुँजीवादका राजनीतिक प्रतिनिधिहरूलाई हामीले राम्रोसँगले चिन्नुपर्ने हुन्छ। उनीहरू रातारात, अघि धनको कुरा आयो नि, धनको हो, यो धनतिर चाहिँ त्यो दलाल पुँजीपतिहरूले विभिन्न ढङ्गले राजनीतिज्ञहरूलाई पनि लोभ्याइरहेका छन्। कतिपय कुर्सीमा भएका मान्छेहरू पनि त्यतितिर लोभिने खतराहरू छ। तर ती खतराहरूका विरुद्ध जुझ्दै हामीले पार्टीलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, राष्ट्रलाई एकताबद्ध बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि कम्बर कसेर अगाडि बढ्नुहोस्। एमसीसी यो सम्झौता एउटा नयाँ मुद्दा हो। यो मुद्दा अहिले सम्पूर्ण राष्ट्रव्यापी रूपमा, जन जनमा, वार्ड वार्डमा, घर घरमा लगेर हामीले प्रचार प्रसार गर्नुपर्छ। राष्ट्रघात गर्ने वा देशको स्वतन्त्रतालाई बचाउने यो सवाल हो। हामीले राष्ट्रलाई बचाउनुको निम्ति, देशलाई बचाउनुको निम्ति हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी यति मात्रै भन्छौँ कि हामीलाई कसैले सहयोग दिन्छ भने सम्मानपूर्वक दियोस्, हाम्रो राष्ट्रको हितलाई सर्वोपरि राखेर दियोस्। त्यस्तो सहयोग हामी लिन्छौँ। तर हामीलाई शर्त जोडेर अनि दिने खालको जुन कुनै पनि प्रकारको सहयोग छ, त्यस्ता सहयोगहरू हामीलाई चाहिँदैन। हामीलाई देश प्यारो छ भनेर हामी एकताबद्ध भएर जानुपर्छ। आजलाई मैले यति नै राखेँ कमेन्टहरू। फेरि भेटौँला। लाल सलाम।